नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार असार तेइस गते शनिबार ईसवीसम्म दुई हजार तेइस जुलाई आठ तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य उत्तरायण ग्रीष्म ऋतु श्रावण कृष्ण पक्ष पञ्चमी तिथि बिहान पाँच बजेर तेत्तिस मिनटसम्म रहनेछ तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ पूर्व भाद्रपदा नक्षत्र बिहान पाँच बजेर तेत्तिस मिनटसम्म रहनेछ तदुपरान्त उत्तर भाद्रपदा नक्षत्र सुरु हुनेछ सौभाग्य योग तैतिलकरण आनन्दादि योगमा सौभाग्य योग रहेको छ आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज रुद्री र अग्नि जुरेको छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर सोह्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर एक मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि समय बलवान रहेको देखिन्छ आजको दिनमा सन्तान पक्षका कार्यहरूबाट मनमा सन्तुष्टि मिल्नेछ त्यसै गरी गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ सेवामूलक कार्यहरूमा सरिक भइनेछ त्यसै गरी आजको दिनमा लामो समयदेखि बाँकी रहेका बन्न बाँकी रहेका का कामहरू पनि सुचारू हुनेछन् अथवा अगाडि बढ्नेछन् त्यस्ता कामहरू सम्पन्न हुनेछन् त्यसै गरी भूमि सम्बन्धी विवाद अथवा अचल सम्बन्ध सम्पत्ति सम्बन्धी देखिएको विवाद पनि आजको दिनमा हल भएर जानेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ अथवा पुराना खालका स्वास्थ्य समस्याहरू पनि निवारण भएर जानेछन् वृष राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान बढेर जानेछ त्यसै गरी उपयुक्त जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ अथवा आफूले गरिरहेको काममा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ भने कार्यक्षेत्र परिवर्तनको योग पनि आजको दिनमा रहेको छ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् त्यसैगरी मिहिनेत र लगनशीलताले आजको दिनमा लक्ष्यमा पुग्न सकिनेछ त्यसै गरी आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू पनि पछाडि हट्नेछन् शा, अथवा शत्रुहरूका कदमबाट पनि तपाईँलाई नै फाइदा हुने योग रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ निर्णय क्षमतामा कमी आउनेछ के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ त्यसै गरी आत्मबलमा कमी आउनेछ काम गर्ने उत्साहमा कमी आउनेछ त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्र पनि कुनै न कुनै रूपमा प्रभावित हुने योग रहेको देखिन्छ तथापि आजको दिनमा दाम्पत्य जीवन र प्रेम जीवनमा भने सकारात्मक सङ्केतहरू देखा पर्नेछन् त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति र मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर समेत मिल्नेछ भने छोटो तथा लामो दूरीको रोमाञ्चक यात्राको योग पनि आजको दिनमा रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ आलोचना गर्ने व्यक्तिहरू अत्यन्तै बढेर जानेछन् त्यसै गरी नजिकै व्यक्तिहरूले पनि अपेक्षित रूपमा सहयोग गर्न नसक्ने अवस्था अथवा विश्वास गरिएका व्यक्तिबाट विश्वासघात हुन सक्ने अवस्था रहनेछ त्यसै गरी खर्चमा अत्यधिक वृद्धि हुनेछ अनुपलब्धिमूलक कार्यमा समय व्यतीत भएर जानेछ आजको दिनमा कसैको उक्साहटमा अथवा गलत सल्लाहमा गरिएका कामबाट आफूलाई आत्म आत्मग्लानी हुनेछ अथवा पछुतो हुनेछ त्यसै गरी आजको दिनमा बोलीको नियन्त्रण गुमाउँदाखेरि विभिन्न खालका विवादहरूमा पर्नुपर्ने अवस्था पनि रहन सक्छ यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन् त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि सोचेअनुसारको सफलता हात पार्न सकिनेछ पठन पाठनको क्षेत्रमा गतिशीलता देखिनेछ त्यसै गरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ सफल रहनेछ त्यसै गरी आमदानी बढेर जानेछ खर्चमा पनि वृद्धि हुनेछ त्यसतर्फ पनि ख्याल गर्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ पुराना खालका स्वास्थ्य समस्याहरू निवारण भएर जानेछन् शत्रुहरू अथवा तपाईँको कुभलो चाहने व्यक्तिहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ पठन पाठनको क्षेत्रमा पनि खोज अनुसन्धानको क्षेत्रमा पनि सफलता हात लाग्नेछ मित्रहरूसँगको मिलनको योग रहेको देखिन्छ दाजुभाइ अथवा अग्रज व्यक्तिहरू गुरुजन मातापिताको आशीर्वाद अथवा सल्लाहमा गरिएका कामहरूबाट प्रत्यक्ष रूपमा सफलता हात पार्न सकिनेछ त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ भने सकारात्मक सोचमा पनि वृद्धि हुनेछ तुला राशि तुला हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आलोचना गर्ने र प्रशंसा गर्ने दुवै व्यक्तिहरू आजको दिनमा भेटिनेछन् भगवान्प्रति भक्तिभाव बढेर जानेछ सेवामूलक कार्यमा संलग्न भइनेछ आर्थिक समस्याले सताउन सक्छ कारोबारमा नोक्सानीको अवस्था रहेको देखिन्छ भने साझेदारीमूलक कार्यहरूमा भने किन कुनै न कुनै खालका विवादहरू उत्पन्न हुन सक्छन् त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला वृश्चिक राशि हुनेहरूका लागि समय केही कमजोर खालको रहेको देखिन्छ आजको दिनमा अनुत्पादक क्षेत्रमा अनावश्यक खर्च बढेर जानेछ त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिन्छ भने कानुनी दण्ड परि दण्डमा पर्न सकिने अथवा कानुनको उल्लङ्घन बा गरे बापत त्यसको सजायको भागीदार बन्नुपर्ने अवस्था रहनेछ कसैले तपाईँको आलोचना गर्नेहरू व्यक्तिहरू पनि बढेर जानेछन् बोलीको नकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी आजको दिनमा पारिवारिक रूपमा पनि कुनै न कुनै खालका विवादहरू मनमुटापहरू उत्पन्न हुन सक्ने योग रहेको देखिन्छ धनु राशि धनु राशि हुनेहरूका लागि समय अत्यन्तै बलवान रहेको देखिन्छ भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि आजको दिनमा गरिएका कामहरू सोचेभन्दा पनि सफल तरिकाले अगाडि बढ्नेछन् त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन प्रेम जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुरताका साथ अगाडि बढ्नेछ छोटो तथा रमाइलो खालको रोमाञ्चक यात्राको योग रहेको देखिन्छ त्यसै गरी शत्रुहरूका कदमबाट पनि कदमबाट पनि आफूलाई नै फाइदा हुन सक्ने अवस्था आजको दिनमा रहेको देखिन्छ भने मित्रता नयाँ व्यक्तिसँग चिन्जान हुने अथवा उसँग सम्बन्ध बढ्ने अवस्था पनि आजको दिनमा रहनेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा विभिन्न खालका विवाद बेकारका बहसहरूमा संलग्न हुनुपर्ने झैझगडामा सामेल हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा कानुनी परिदण्डमा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ नीति नियम कानुनको अत्यन्तै सावधानीपूर्वक पालना गरेर अगाडि बढ्नुहोला आज गरिएको कुनै महत्त्वपूर्ण निर्णय फैसलाले तपाईँलाई भविष्यको लागि पछुताउन पर्ने अवस्थामा पुर्याउन सक्छ त्यस नीति निर्णय गर्दाखेरि निर्णायक कदम चाल्दाखेरि सबै सम्बद्ध व्यक्तिसँग परामर्श गरेर सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्नुहोला त्यसै गरी आजको दिनमा तपाईँको कुरा काट्ने व्यक्तिहरू खुट्टा तान्ने व्यक्तिहरू पनि प्रशस्तै भेटिनेछन् र पेट सम्बन्धी स्वास्थ्य समस्याले पनि सताउनेछम्भ राशि कुम्भ राशि हुनेहरूका हुने लागि समय बलवान रहेको देखिन्छ आत्मबलमा वृद्धि भएर जानेछ मनमा सकारात्मक सोच विचारहरू उदाय हुनेछन् आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट पनि आशातित रूपमा प्रगति हासिल गर्न सकिनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ प्रेम जीवनमा सफलता प्राप्त गर्न सकिनेछ तथापि दाम्पत्य जीवनमा कुनै न कुनै खालका मट मनमुटापहरू देखा पर्न सक्छन् त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोला मीन राशि मीन राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिन्छ खर्चमा अत्याधिक वृद्धि हुनेछ अथवा अनुत्पादक क्षेत्रमा रकमको दुरुपयोग हुनेछ आजको दिनमा आम्दानीको अवस्थाहरू क्षेत्रहरू सङ्कुचित हुनेछन् कारोबारमा सोचेअनुसार को, को प्रगति नहुने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा गलत क्रियाकलापहरू नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ र त्यस्ता कार्यहरूबाट दण्डित हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र रा राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कदम चालेर मात्रै अगाडि बढ्नुहोला अन्यथा तपाईँका ग्रहजनित शुभ फललाई पनि कर्महरू शुभ भएनन् भने सकारात्मक भएनन् भने तिनलाई प्राप्त गर्नको लागि कुनै न कुनै खालको कठिनाइ हुन्छ यस तथ्यलाई यस वास्तविकतालाई पनि मनन गरेर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार